नमस्कार क्षितिज सुवेदी आज के क्लास में ग्रामर सुल को यूज कर क्वेश्चन सल्व कर चाहते मसंग यहाँ क्वेश्चन अब ग्रामर सुल को बारे में सीखूँ हाई तो क्लास में यह ग्रामर सुल यूज करें इक्वेसन कसरी सल्व करने है मसंग यहाँ तीनवे इक्वेसन में 4x1 + 2x2 + x3 = 15 x1 + 4x2 + 3x3 = 28 6x1 - x2 - x3 = -2 यह सल्व करना पर्यटन को मतलब एक्स वन को भेल्यू कति x1, x2 र x3 को भेल्यू मैं फाइंड कर यूजिंग क्रामर्स रूल। अब इसको पैले सुन हमें के यहाँ कोफिशिएंट छुट्टौ यहाँ कोफिशिएंट अफ x1 कोफिशिएंट अफ x2 कोफिशिएंट अफ x3 रे कन्स्टेंट। फर्स्ट में हमी यो कोफिशिएंट मात्र लेख्नु छ त्यो 4 भयो यसको 2 भयो यो इक्वेसन में है अनि यसमा 1 भयो र कन्स्टेंट 15 भयो। x1 को कोफिशिएंट यसमा 1 भयो यसमा 4 भयो यसमा 3 भयो र कन्स्टेंट 28 यसमा 6 भयो यसमा -1 भयो यसको -1 भयो अनि यसको पनि -1 भयो र यो -2। यसरी कोफिशिएंट र कन्स्टेंट छुट्टाइसकेपछि सबभन्दा पहिले चाहिँ एउटा डिटर्मिनेन्ट बनाऊ डी मैं डी बने इसको भ्यालु चाहिँ यो कोफिशिएंट मात्र यो कोफिशिएंट मात्र राखेर बनाउने है भनेको 4 2 1 1 4 3 6 -1 -1। अब इसको एक्सपांडिंग करूँ अनि डिटर्मिनेंट को भ्यालु निकालूँ जुन मैले डिटर्मिनेंट को भ्यालु निकाल्ने सेपरेट क्लास पनि एउटा बनाएको छु जसको डिस्क्रिप्सन में मैले लिंक प्रोवाइड गर्दै छु। अहिले चाहिँ मैले त्यही टेक्निक लगाएर चाहिँ के गर्दै छु यो डिटर्मिनेंट एक्सपांड गर्दै छु। अब यो डिटर्मिनेंट एक्सपांड गर्न स्टार्टिंग करें मैं रो बाट अगड़ी 4 लेख्छु 4 ले कंटेन करने रो यो रो भयो र यो कलम यो दुईटै गयो रिमेनिंग बाकी रह्यो 4 3 - 1 - 1 4 3 - 1 - 1 2/2 को म कन्भर्ट गर्ने हो अनि त्यसपछि ठाउँ कसरी अल्टरनेट हुन्छ त यो प्लस माइनस प्लस यसरी अल्टरनेट हुन्छ भनेपछि यो ठाउँमा माइनस को ठाउँ हो यो प्लस को ठाउँ त त्यो प्लस अनि यहाँ जे छ त्यो मैले टिपे भनेपछि 2 यसले कन्टेन गर्ने फेरि अब रो र कोलम गयो होइन भनेपछि बाँकी रहेको त 1 3 6 र -1 1 3 6 र -1 त्यसपछि प्लस को प्लेस प्लस 1 1 ले कन्टेन गर्ने फेरि रो र कोलम गयो भनेपछि 1 4 6 - 1 1 4 6 - 1। अब यो 2/2 को भयो अब 2/2 को भएपछि त 4 यो यसरी मल्टिप्लाई हुने हो 4 - -1 अनि बिचमा माइनस फर्मुला के त्यसपछि -1 × 3 यो साइडबाट जानुभयो -2 1 × -1 1 × -1 अनि -6 × 3 यसै गरी अब +1 1 × -1 - 6 × 4 भनेपछि यदि डिटर्मिनेन्ट 2/2 को छ एबी सीडी छ भने मल्टिप्लाई गर्ने a × d अनि -c × b हो भनेपछि यो आन्सर मैले निकाल्दाखेरि अब यो 4 यो -4 भयो यो -± + +3 भयो -2 यो -1 - 18 + 1 यो -1 भयो अनि -24 भनेपछि यसलाई सल्भ गर्दा 9 आयो है। यो भयो डी फाइन्ड गरे फर्स्टमा। अब डी फाइन्ड गरिसकेपछि अर्को म निकाल्छु d1। अब d1 को लागि के गरौ d1 अथवा delta 1 जे लेख्न पाइयो यो फर्स्ट कोलमलाई कन्स्टेन्टले रिप्लेस गर्छ जसरी यहाँ 4 1 6 थियो अनि 2 4 - 1 यसमा अनि त्यो यो फर्स्ट कोलमलाई कन्स्टेन्टले रिप्लेस गरे हुन्छ 15 28 र -2 यसले रिप्लेस गर्यो। अब रिमेनिङ दुईटा कलम चाहिँ सेम पर्छ भनेपछि 2 4 - 1 1 3 - 1 है यसको पनि एक्सपान्ड गर्न पर्यो। फर्स्ट d1 मा फर्स्ट कोलम रिप्लेस हुने हो अनि यो चाहिँ फर्स्ट ठाउँमा आएर बस्यो यसमा यो रिप्लेस भयो भनेपछि अब हामीले निकाल्दा कति भयो यसमा एक्सपान्डिङ गरौँ 15 15 ले कन्टेन्ट गर्ने रो र कलम गयो -4 3 - 1 - 1 अनि माइनस फर्मुला गए 2 2 ले कन्टेन्ट गर्ने रो र कलम गयो भनेपछि यहाँ बाँकी रहेको थियो त 28 3 - 2 - 1 र +1 यसले कन्टेन्ट गर्ने रो र कलम 1 ले कन्टेन्ट गर्छ 28 4 28 4 - 2 - 1 पछि अब यसलाई 15 4
फोर इंटू माइनस वन कर माइनस फोर यह साइड बार माइनस ले मल्टिप्लाई कर माइनस होता माइनस वन इंटू थ्री माइनस थ्री होता माइनस ले बोलता प्लस थ्री मैं यहाँ से डाइरेक्ट सब देखाइदे साइन इसमें मैं डाइरेक्ट लेखे माइनस टू ट्वेंटी एट इंटू माइनस वन को माइनस ट्वेंटी एट अब यह साइड माइनस ले खोल्ता माइनस इन माइनस टू इंटू थ्री रहता प्लस सिक्स भाई वन अनि ट्वेंटी एट इंटू माइनस वन कर माइनस ट्वेंटी एट अभी माइनस ये साइड बार प्लस हो यो एट भाई पीछे इस सीम्प्लिफाई कर इसको भैल्यू नाइन आस पच्चीस अब डी वन निकाले डी टू को पालो डी टू में के होता भाई सेकेंड कोलम रिप्लेस होता कि अगि फर्स्ट कोलम रिप्लेस भो अब सेकेंड कोलम भनेपछि फर्स्ट कोलम जस्ता जस्ते फोर वन र सिक्स सेकेंड को ठाउँमा जानु भएको त फिफ्टीन ट्वेंटी एट माइनस टू अनि त्यसपछि वन थ्री र माइनस वन भनेपछि यो सेकेंड कोलम में चाहिँ कन्स्ट्यान्टले रिप्लेस गरे डी टू भयो यसको पनि एक्सपान्डिङ गरौ एक्सपान्डिङ गर्दा फोर फोर ले कन्टेन गर्ने रो र कोलम भयो ट्वेंटी एट थ्री माइनस टू माइनस वन अब माइनस फर्मुला को फिफ्टीन फिफ्टीन ले कंटेन करने रो र कोलम भयो वन थ्री सिक्स माइनस वन अब प्लस वन वन ले कंटेन करने रो र कोलम भयो वन ट्वेंटी एट सिक्स माइनस टू अनि पछि अब इसको भैल्यू फाइन करूँ फोर ट्वेंटी एट इंटू माइनस वन माइनस ट्वेंटी एट ये साइड बार माइनस खोलता तेरह माइनस खोलता है माइनस टू इंटू थ्री कर माइनस सिक्स भाथ्यो अभी प्लस सिक्स भो माइनस फिफ्टीन वन इंटू माइनस वन यो साइड बार नेगेटिव अनि पछि माइनस एटीन प्लस वन माइनस टू माइनस सिक्स इंटू ट्वेंटी एट को वन ट्वेंटी वन सिक्सटी एट हो वन सिक्सटी एट हो इस सीम्प्लिफाई करूँ इसको सीम्प्लिफाई करता पनि आउँछ यो ट्वेंटी सेवेन आउँछ अब त्यसपछि डी टू पछि डी थ्री निकाल डी थ्री भनेको अब थ्री में थर्ड कोलम लाई रिप्लेस करने यसलाई भनेपछि दुईटा कोलम फर्स्ट र सेकेंड सेम हुन्छ फोर वन सिक्स टू फोर माइनस वन अब फिफ्टीन ट्वेंटी एट र माइनस टू डी वन में फर्स्ट कोलम रिप्लेस भयो डी टू में सेकेंड कोलम डी थ्री में थर्ड कोलम रिप्लेस भयो अनि एक्सपान्डिङ गरेर डिटर्मिनेंट को भ्यालु निकाले भनेपछि अब यहाँ इसको एक्सपान्ड गर्दा फोर फोर ले कंटेन करने रो र कोलम भयो फोर ट्वेंटी एट माइनस वन माइनस टू इसलिए कंटेन करने रो र कोलम भयो वन ट्वेंटी एट सिक्स माइनस टू प्लस फिफ्टीन फिफ्टीन ले कंटेन करने रो र कोलम भयो वन फोर सिक्स माइनस वन पछि इसको फोर फोर इंटू माइनस टू माइनस एट यह साइड बड़ माइनस लगा प्लस भयो ट्वेंटी एट माइनस टू वन इंटू माइनस टू माइनस टू को अभी माइनस सिक्सटी एट सिक्स इंटू ट्वेंटी एट बने को वन सिक्सटी एट अभी प्लस फिफ्टीन वन इंटू माइनस वन अभी सिक्स इंटू फोर कर माइनस ट्वेंटी फोर इसलिए सीम्प्लिफाई कर फोर्टी फाइव आँच पीछे अब मैं डी निकाले डी में कोफिशियन्टहरु मात्र राखेर डिटर्मिनेंट बनाए त्यसको डिटर्मिनेंट को भ्यालु निकाले डी वन में फर्स्ट कोलमलाई रिप्लेस करें डी टू में सेकेंड कोलमलाई रिप्लेस करें डी थ्री में यो थर्ड कोलमलाई रिप्लेस करें यसरी डी वन डी टू डी थ्री र डी को भ्यालु निकाले अब क्रामर्स रूल जिउँदा यूजिंग क्रामर्स रूल यसले के भन्छ नि एक्स वन भनेको डी वन अपन डी हाई डी वन होने काम निकाले नाइन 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 डिवाइड बाई डी नाइन अन पीछे इसको भ्यालु भाई वन एक्स टू बने डी टू अपन डी डी टू बने डी टू बने ट्वेंटी सेवेन ट्वेंटी सेवेन अपन नाइन होने को थ्री एक्स थ्री एक्स थ्री बने डी थ्री अपन डी डी थ्री फोर्टी फाइव अपन नाइन को फाइव अनि पछि देयरफोर एक्स वन इक्व टू वन एक्स टू इक्व टू थ्री र एक्स थ्री इक्व टू फाइव यसरी हामीले सल्व गर्यो यसमा अहिले अब यो क्वेसनमा चाहिँ एक्स वन एक्स टू एक्स थ्री दिएछ यदि अब क्वेसनमा एक्स वाई जेड पनि हुनसक्ला एबिसी पनि हुनसक्ला हामीले फर्स्टको भ्यालु निकाल्दा डी वन अपन डी सेकेन्डको डी टू अपन डी र थर्डको डी थ्री अपन डी गऱ्यौँ यदि यहाँनिर एक्स वाई र जेड भएको भए पनि क्वेसनमा यहाँ कोएफिसिएन्ट अफ एक्स कोएफिसिएन्ट अफ वाई कोएफिसिएन्ट अफ जेड लेख्यौँ र यहाँनिर एक्स वाई जेड हुन्थ्यो यदि पिक्युआर भएको भए कोएफिसिएन्ट अफ पी कोएफिसिएन्ट अफ क्यू कोएफिसिएन्ट अफ आर हुन्थ्यो अनि यहाँनिर पिक्युआर हुन्थ्यो यसरी हामीले यो थ्री बाई थ्रीको बन्यो है
डिटर्मिनेन्ट 3/3 को भन्यो किनभने तिनवटा इक्वेसन थियो। यो क्लासमा मैले यसरी क्रामर रुल युज गर्न सकेँ, नेक्स्ट क्लासमा अरू क्वेसन सल्भ गर्छु।